अदालत निष्पक्ष होस् त्यसकारण हामी पुनरावेदन छिटै जाँदैछौँ नम्बर एक र थरवट आन्दोलनलाई फेरि सशक्त कसरी बनाउने थरवट आन्दोलन सँगसँगै थरवट आन्दोलनमा सहयोग गर्ने वर्दी र बन्दुकको बलमा जसै थारूहरूलाई कुल्चिने काम गर्यो थारूलाई दमन गर्ने काम गर्यो पाँच र सात नम्बर प्रदेश हामी कुनै पनि हालले स्वीकार्दैनौँ कसैले हामीले रोक्न सक्दैन अब फेरि मुद्दा लाग्छ कि फेरि जेलमा खोज्ने धम्कीहरू आइरहेछ लक्ष्मण थारू निस्क्यो फेरि के हुन्छ के हुन्छ हामी सिकेलाल होइनौँ 4,00,000–4,50,000 जनसङ्ख्या भएको कैलाली जिल्लालाई अखण्ड सुदूरपश्चिममा राखिदिने थारू क्लस्टर भएको एउटा प्रदेश बनाइदिउँ शेरबहादुर देवा प्रदेश राखिदिउँ केपी ओली प्रदेशको नाम राखिदिउँ नामैदेखि कोही आतङ्कित छ भने यो नजर हेर्ने दृष्टिकोण हामीलाई उताको दृष्टिकोणबाट उताबाट सञ्चालित छन् कि यो कदापि होइन सर्वदलीय मिटिङमा 8 गते म रामकुमार दाईको घरमा छु 9 गते रामकुमार दाईको घरमा छु अनि मलाई चाहिँ आतङ्ककारी भाडाले हाल्यो भनिदिने पुलिस एसपी मार्यो भने भनिदिने मान्छेहरू तर्सिन्छन् अहिले हल्ला सुन्नेहरू ओहो एसपी मार्ने लक्षण थारू भयो त्यस सम्झौँदै निर्दोष हुनुहुन्छ उहाँ आन्दोलनकारी हो लक्ष्मण थारू पनि आन्दोलनकारी हो 25,00,000 थारूहरू आन्दोलनकारी हो 1600 पेजको त्यो प्रतिवेदन किन बाहिर ल्याइदिएन त्यसैमा छ अपराधी को हो भन्ने कुरा लक्ष्मण थारू कहाँ हतियार राख्यो हामीसँग हतियार सतियार केही पनि छैन उज्यालो पश्चिम अनलाइन टिभी समाचार पनि मनोरञ्जन पनि राखेका छौँ हामीसँग अभियुक्त थिए मलाई चाहिँ 3 वर्ष अहिले 7 गतेको घटनामा थिएन लक्ष्मण थारूको निर्देशनमा लक्ष्मण थारूको योजनामा त्यो घटना घटेको होइन 7 गते म दाङमै थिएँ दाङबाट म साँझ मात्रै तपाईँहरूको सदरमुकाम गुलरी आइपुगेका थिएँ र सिडिओ कार्यालय अगाडि भएको गोडसभामा मैले बोलेको पनि थिएँ र साँझ थारू कल्याणकारीको अफिसमा भएको सर्वदलीय मिटिङमा पनि म थिएँ 8 गते पनि म यहीँ छु म 9 गते मात्रै निस्किएँ यहाँबाट र 9 गते म सिधा टिकापुर गएँ जब थारूहरूको घर जलेको देखेँ थारूहरूको पसल चोरी भएको देखेँ थारूहरूको घरमा लुटपाट भएको देखेँ थारूहरूको पसलमा चोरी डकैती भएको देखेँ यद्यपि 7 गतेको घटना दुर्भाग्यपूर्ण घटना थियो दुःखद घटना थियो नहुनु पर्ने थियो थारूहरूको शान्तिपूर्ण आन्दोलनमा त्यो घटना कसरी गयो घटना गयो हामी दुखित छौँ चिन्तित छौँ जुन घटनामा रगत बग्यो मान्छेहरू मरे यसको सत्य तथ्य सरकारले बाहिर ल्याउनु पर्छ तर त्यो घटनामा कुनै पनि संलग्न नभएको हामी 27 जनालाई जेल हालियो पूर्वपक्षका लागि 42 महिना हामीले जेल कोचियो कैलाली जिल्ला अदालतको 2075 साल फागुन 22 गते जुन फैसला सुनाएको जिल्लाधारले त्यसप्रति हामी असाध्यै गम्भीर भएका छौँ चिन्तित छौँ त्यो कैलाली जिल्ला अदालतको फैसलालाई सम्मान गर्दै हामी विश्वस्त छौँ अदालत न्यायालय सम्मानित अदालत हो कानुनको नजरमा कोही पनि सबै मान्छे बराबर हो सबै नेपाली बराबर हो त्यसकारण हामीले चित्त बुझेको छैन र हामी यथासम्भव छिटै हामीलाई 12 जनालाई 3 वर्षको कैद सुनाइएको छ 11 जनालाई आजीवन कैदको सुनाइएको छ हामी सबै साथीहरू एकमुष्ट छिटै पुनरावेदन जाँदैछौँ र हामी विश्वस्त छौँ अदालतले हाम्रो न्यायको आशालाई थरवट जनताले र टिकापुर जनताले कैलालीको जनताले तराईको जनताले नेपाली जनताले न्यायको अनुभूति गर्नेछन् र न्यायालयले हामीलाई जिम्मेवारीपूर्वक राजनीति गर्ने वातावरण शान्तिपूर्ण आन्दोलन गर्ने हामीलाई मौका दिनेछ र हामी चाहन्छौँ अदालत निष्पक्ष होस्
त्यस कारण हामी पुनरावेदन छिटै जाँदैछौँ, नम्बर एक। नम्बर दुई, साथीहरू थरोट आन्दोलन कुनै आसामीको घर चोर्नको लागि, कुनै आसामीले आक्रमण गर्नको लागि, कुनै गोडीले आक्रमण गर्नको लागि, कुनै पहाडीले आक्रमण गर्नको लागि, कुनै मधेसीले आक्रमण गर्नको लागि, कुनै थारू गैर थारूहरूमाथि हिंसात्मक गतिविधि गर्नको लागि थारू आन्दोलन सुरु पनि भएको थिएन, सुरु भएको पनि होइन र विगतको आन्दोलन भएको पनि होइन। यो देशमा साँच्चै इमान्दार राष्ट्रवादी छ भने त्यो थारू हो, तर आज राज्यले थारूलाई आतंकारी हिंसात्मक गतिविधि गर्ने जत्थाको रूपमा लिँदैछ। थारूहरू हिंसात्मक गतिविधि गर्ने जत्था पनि होइन, आतंककारी पनि होइन, गैर थारूहरूलाई स्वतन्त्रपूर्वक बाँच्ने अधिकारबाट थारू आन्दोलन वञ्चित गर्दैन। थरुवट आन्दोलन थारूहरूले उठाएको माग मुद्दा, ती राजनीतिक मुद्दा छन्, सामाजिक मुद्दा छन्, न्यायोचित मुद्दा छन्, जायज मुद्दा छन्। त्यस कारण हाम्रो विगतको मुद्दालाई हामीले तलमाथि नगरिकन 2072 को संविधान अपूर्ण छ, हाम्रो लागि बनेको छैन, हामीलाई छुटाइयो, हामीलाई भेदभाव गर्यो र हामी फेरि जेलबाट छुटेका छौँ, जेलबाट हामी बाहिर आएका छौँ, निर्दोष छौँ हामी। एउटा प्रक्रिया हाम्रो अदालतको प्रक्रिया छँदैछ, अर्को हाम्रो पक्ष भनेको हाम्रो राजनैतिक आन्दोलन राजनैतिक माग मुद्दालाई अगाडि बढाउन, राज्य सत्तालाई घसघस्याउन, हाम्रो मागहरू सुन, हामीलाई वञ्चित नगर, हामीलाई अपहरण नगर, राज्यको दोस्रो दर्जाको नागरिकको व्यवहार हामीले नगर, राज्यले गर्दैछ। त्यस कारण हामी पहिलो चरणको छलफल र थरुवट आन्दोलनलाई फेरि सशक्त कसरी बनाउने, थरुवट आन्दोलन सँगसँगै थरुवट आन्दोलनमा सहयोग गर्ने मधेसीहरू, जनजाति, आदिवासी, दलितहरू, मुस्लिमहरू, पिछडा वर्गहरू र बाहुन क्षेत्रीका समुदायका साथीहरूले ठुलो सहयोग गर्नुभएको थियो, हामी अपेक्षा गर्छौँ हाम्रो शान्तिपूर्ण आन्दोलन, हाम्रो जायज मुद्दाहरूलाई तपाईँहरूको मिडिया मार्फत लैजानुहुनेछ र सम्प्रेषण गर्नुहुनेछ। नम्बर तिन, हामी सद्भाव बनाउन चाहन्छौँ। योभन्दा अगाडि म केही दिन अगाडि टिकापुर गएँ, बोले पनि पत्रकार साथीहरूको बिचमा, लक्ष्मण थारू जेलबाट छुट्यो, टिकापुर आउँदैछ, फेरि सद्भाव बिगर्ने हो कि, फेरि त्यस्तै किसिमको हिंसात्मक गतिविधिको हुने हो कि? हामी हिंसाको पक्षमा हिजो पनि थिएनौँ, आज पनि छैनौँ, कहिले हुने छैनौँ। हामी हिंसालाई विरोध गर्छौँ, हामी हिंसालाई कहिले पनि विश्वास गरेनौँ। हाम्रो उपस्थिति, हाम्रो कारण, हाम्रो आन्दोलन र हाम्रो राजनीतिक आन्दोलन र माग मुद्दाले यहाँको सद्भाव कहिले बिगारेन। हामी त सदियौँदेखि हाम्रो जो हामीले हेपियो यो मूलधारमा राय थारूलाई ल्याउनु पर्यो भन्ने नै हाम्रो माग हो। त्यस कारण हामीले टिकापुरको सद्भाव, तराईको सद्भाव, थारू र पहाडी बिचको सद्भाव हामीले बिगारे होइन। सद्भाव बिगार्ने राज्य हो, शासकहरू हो, सत्तासीन हो, शासकहरूले बल प्रयोग गरेर लाठी र बुटको आधारमा, बर्दी र बन्दुकको बलमा जसरी थारूहरूलाई कुल्चिने काम गर्यो, थारूलाई दमन गर्ने काम गर्यो, हाम्रो आपत्ति छ। दमन गरेर समस्याको समाधान हुँदैन, हिंसा गरेर समस्याको समाधान होइन। थारूहरूलाई हिंसात्मक देख्ने, आतंकवादी देख्ने तानाशाही प्रवृत्ति अहिले सत्तासीन शासकहरूको, यो तपाईँहरूको मिडिया मार्फत उहाँलाई सुझाव दिनुहोस्, यहाँको सद्भाव बिगार्ने हामी होइन, हामी सद्भाव बनाउन चाहन्छौँ। धेरै पहिलादेखि, धेरै वर्षदेखि तराईको सम्पूर्ण जिल्लाहरूमा थारू पहाडी जसरी मिलेर बसेको छ, एउटै आँगनमा खाएको छ, एउटै भान्सामा खाएको छ, एउटै गोरेटोमा हिँडिरहेछ, हामी नेपाली हौ भनेर गर्व गर्छ, त्यो वातावरण राज्यले बनाउनुपर्छ, शासकहरूले बनाउनुपर्छ। त्यस कारण अन्तमा यही भन्न चाहन्छु साथीहरू, नयाँ संविधान घोषणा गरियो, हामीले जेलमा खोचिएर झुट्ठा मुद्दा लगाइएर संविधानको धारा 274 संशोधनको धारा हामीले मान्ने छैन। जुन उपधाराहरू त्यहाँ इङ्गित गरिएको छ
थारूहरूलाई कुनै पनि हालतमा विभाजन गरेर फुटाएर र थारूहरूलाई चुनावबाट कमजोर पार्न षड्यन्त्रको रूपमा त्यही धारामा टेकेर त्यो धारा संशोधन नहुने, संशोधनको धारा हो तर संशोधन नहुने यही संविधानको नयाँ संविधानको अनुसूची चारमा सातवटा प्रदेशको सीमाङ्कन गरियो। सातवटा प्रदेशमध्ये पाँच र सात नम्बर प्रदेश हामी कुनै पनि हालले स्वीकार्दैनौँ। पाँच नम्बर प्रदेशको केही जिल्लाहरू, दुई नम्बर प्रदेशको केही जिल्लाहरू र सात नम्बर प्रदेशको केही जिल्लाहरू मिलाएर हामी अखण्ड सुदूरपश्चिमबाट कैलाली कञ्चनपुर झिकेर थरुवर प्रदेशको माग गर्छौँ। थरुवर प्रदेश प्राप्ति नहुँदासम्म, थारूहरूको छुट्टै एउटा क्लस्टर नहुँदासम्म हामी हाम्रो आन्दोलन जारी राख्ने र बर्दियाको हिजोको बृहत बेला 400-500 आन्दोलनकारी साथीहरूको जमघटले यही म्यान्डेट दिएको छ र तपाईँहरू मार्फतमा यही भन्न चाहन्छु, यो संविधान अपुरो छ, हामीलाई पुरै हामीलाई देशको दोस्रो दर्जाको नागरिक ठानेर अपहेलित अपमानित गरेको छ, त्यसकारण संशोधन राज्यले सक्छ भने छिटो गरोस्, होइन भने हाम्रो आन्दोलन धेरै छिटो हामी सशक्त रूपमा यो अभियान, यो भेटघाट अभियान हामी धनगढीबाट सुरु गऱ्यौँ, यहाँ आइपुग्यौँ, हामी झापासम्म गइसक्दा हामी दोस्रो चरणमा बन्द गर्नुपर्छ कि हडताल गर्नुपर्छ कि आन्दोलनको स्वरूपहरू हामी जान्छौँ, कसैले हामीले रोक्न सक्दैन, अब फेरि मुद्दा लाग्छ कि फेरि जेलमा खोज्ने धम्कीहरू आइरहेछ, खोज्नुहोस् थारूहरूलाई झुट्टा मुद्दा लगाएर जेलमा खोजेर एउटा देशमा शान्ति हुन्छ, यो देश सम्पन्न हुन्छ, नेपाली जनता धनी हुन्छ, गर, निरङ्कुश शासकलाई हामी केही भन्न सक्दैनौँ। तर याद राखौँ, थारूहरूको आन्दोलनले यो देशको विखण्डलाई रोकेको छ, थारूहरूको एकताले, थारूहरूको आवाजले यो देशमा राष्ट्रवादको गन्ध दिन्छ, राष्ट्रवादले बलियो बनाएको छ, हामी सिकेला होइनौँ, हामी विखण्डनकारी हुँदै होइनौँ। तर हामीले किन आरोप लगाइन्छ विखण्डनकारी, जातिवादी, हिंसात्मक गतिविधि गर्ने मान्छेले किन तर्साइन्छ? लक्ष्मण थारू निस्क्यो फेरि के हुन्छ कोही पनि यो तराईमा बस्ने, नेपालमा बस्ने कुनै पनि समुदाय थरोट आन्दोलनदेखि आतङ्कित हुनुपर्ने, तर्सिनुपर्ने र टाढा हुनुपर्ने, सद्भाव बिग्रेको महसुस कसैले नगरिदिनुहोस्। तपाईँहरूको मिडियाबाट यही सन्देश जाओस्। यो भेटघाट, यो छलफल, यो अन्तर्क्रिया कार्यक्रम हामी धनगढीबाट सुरु गरेका छौँ। हिजो ठाकुरद्वारा टिकापुर हुँदा टिकापुरमा छलफल गऱ्यौँ, हिजो ठाकुरद्वारा आज यहीँ पुग्यौँ। यो भेटघाट र यो छलफल अन्तर्क्रिया हामी झापासम्म लैजान्छौँ, काठमाडौँ बाबु थारूहरूसँग र अरू आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसीहरू छलफलपछि हामी त्यो आन्दोलनको घोषणा गर्छौँ। कहिलेसम्म? हामी छिटै गर्छौँ, हामी वैशाखसम्म आन्दोलन घोषणा गर्छौँ। जस्तो तपाईँले भन्नुभयो नि, अब के अरे, फेरि थारूवट प्रदेशको जस्तो हिसाबले जुन कञ्चनपुर कैलाली छुट्याएर यता आउने भन्ने छ, जस्तो अब अहिले जुन प्रदेशको संरचनाको हिसाबले तपाईँहरूको फेरि द्वन्द्व हुने, फेरि त्यस्तै के प्रकृतिको घटना घट्ने, तर तपाईँहरूको माग पुरा नहुने सम्भावना देख्नुहुन्न? यो देशमा बस्ने नागरिकले अखण्ड सुदूरपश्चिम पछि माग्न सक्छ, कर्णाली प्रदेश माग्न सक्छ, मधेस प्रदेश माग्न सक्छ, लिम्बुवान प्रदेश माग्न सक्छ, थारूले थरोट प्रदेश, थारोल प्रदेश किन माग्न नपाउने? हाम्रो राजनीतिक मुद्दालाई कि त राज्यले भनिदिनु पऱ्यो गलत छ, तिमीहरू यहाँ द्वन्द्व सिर्जना गर्दैछौ, हामी कसको घर चोर्न गयौँ? थारूहरूकै घर लुटियो, थारूहरूको पसल चोरियो, थारूहरूको घरमा आगो लगाइयो, थारूहरूको चेलीहरू बलात्कार गरियो, तर चोरी डाका मुद्दा लाग्नु पऱ्यो लक्ष्मण थारूलाई? कसको घर चोरे मान्यो? राज्यले लगाएको मुद्दा हेर्नु होला, कर्तव्य ज्यान, डाका, चोरी के हो भए भर्दो सबै आरोप लगाइदिने। त्यसकारण मलाई लाग्छ हाम्रो मुद्दा कि त राज्यले भनिदिनु पऱ्यो तिमीहरू गलत छौ, तिमीहरूको मुद्दा हामी सरासरी देशको विरुद्ध छ, राज्यको विरुद्ध छ,
वा यो देशको अरूले स्वीकार्दैनन्। 4 लाख 4.5 लाख जनसङ्ख्या भएको कैलाली जिल्लालाई अखण्ड सुदूरपश्चिममा राखिदिने, कञ्चनपुर अखण्ड सुदूरपश्चिममा राखिदिने, थारूको मेन क्लस्टर टुक्राएर 7, 5, 2 राखिदिने, यो हुँदैन भएको चिज संविधानले अनुमोदन गर्यो। संविधानले बहुमतको दम्म देखाएर जनताको आवाजले के भन्छ भने एउटा प्रदेश थारूको राजनीतिक अधिकार धेरै पहिलादेखि गुम्यौँ, सामाजिक अधिकार लुटियो, आर्थिक अधिकार लुटियो, राज्यको मूल प्रवाहमा ल्याउने कुरा शासकहरूले सोचेन, र त हामी कमैया भयौँ, दाज भयौँ, गरिब भयौँ, आज लेबर छौँ हामी। राज्यले किन सोच्दैन सकारात्मक निकास दिनेतिर, हाम्रा आवाजहरू किन सुन्दैन? सुन्नुपर्छ जायज मागहरू कि त गलत भनिदिनु पर्छ। त्यस कारण मलाई लाग्छ एउटा प्रदेश ल थारूवट प्रदेश नहोला अरे, थारू क्लस्टर भएको एउटा प्रदेश बनाइदिउँ, शेरबहादुर देवाल प्रदेश राखिदिउँ, केपी ओली प्रदेशको नाम राखिदिउँ, नामैदेखि कोही आतङ्कित छ भने, नाममा हाम्रो कुनै आपत्ति छैन, तर थारू क्लस्टर संहिता भनेकै उत्पीडित समुदाय जाति क्षेत्र वर्ग लिङ्गलाई देशको मूल प्रवाहमा ल्याउने सैद्धान्तिक मान्यता हो, यसको राजनीतिक मान्यता हो, यसको आर्थिक मान्यता हो। त्यस कारण मूल प्रवाहबाट वञ्चित रहेको दासत्व जीवनमा बिताइरहेको थारूलाई फेरि सबभन्दा बढी अपमानित गरिदिने राज्यले, त्यस कारण मलाई लाग्छ हाम्रो मुद्दा चाहिएको छ र यो पूर्ण हुन्छ एक दिन। तपाईँको हल्ला मात्रै हो, यो कैलालीको सभापति यहीँ हुनुहुन्छ, कञ्चनपुरको साथीहरू यहीँ हुनुहुन्छ, बाँकेको अध्यक्ष यहीँ हुनुहुन्छ, बाँकेको बर्दियाको अध्यक्ष के अरे दाङको अध्यक्ष यहीँ हुनुहुन्छ, बर्दियाको अध्यक्ष, उहाँहरू 5 जिल्लाको सभापतिहरूको कोअर्डिनेसनमा भएको बिना खर्चको कार्यक्रम हो। साथीहरूले आफै चामल बोकेर आउनुभयो, आफै तरकारी बोकेर आउनुभयो। यो नजर हेर्ने दृष्टिकोण हामीलाई उताको दृष्टिकोणबाट उताबाट सञ्चालित छन् कि यो कदापि होइन, व्यापक गलत होइन। हल्लाहरू पनि हुन्छ, हल्ला कस्तो हुन्छ तपाईँले सुन्नुभयो, म 7 डाङमा थिएँ बिहान, त्यहीँ चिया खाएँ, साथीहरूसँग 11 खाना खाएँ, म 11:30 त्यहाँबाट हिँडेर आएर तपाईँको बाइकमा आएर बन्द थियो, कोलपुर आउँदा महेन्द्रजीले आउनु के अरे टोडसभा राख्नुभएको थियो, बाँकेको सिडिओ र एसपी साहब त्यहीँ हुनुहुन्थ्यो, मेरो कुरा पनि भयो र उहाँहरूसँग त्यो कोणसभा सकेर म यहाँ आएँ, करिब 4:30 म यहाँ आइपुगेँ, 7 म राति यहीँ छु, 7 साँझ तपाईँहरूसँग यहाँको सम्पूर्ण राजनीतिक दलहरूसँगको के अरे सबै मिटिङमा म यहाँ छु, सर्वदलीय मिटिङमा, 8 म रामकुमार दाइको घरमा छु, 9 रामकुमार दाइको घरमा छु, अनि मलाई चाहिँ आतङ्ककारी भाडाले हाल्यो भनिदिने, पुलिस एसपी मार्यो भने भनिदिने, मान्छेहरू तर्सिन्छन् अहिले हल्ला सुन्नेहरू, ओहो एसपी मार्ने लक्षण थाहा भयो, ए बाबा अहिलेसम्म जिन्दगीमा मैले एक झापट कसैले हानेको छैन, मलाई भालाले एसपी मार्यो भनिदिने, पुलिस मार्यो भनिदिने, यस्तो हल्ला धेरै हुन्छ नेपाली देश, नेपाल धेरै हल्ला हुने ठाउँहरू हो होइन, त्यस कारण यो हल्लाको पछाडि मेरो अनुरोध नलाग्नु होला। विप्लवसँग विप्लवको यो गभर्मेन्टले ब्यान्ड लगायो अनि विप्लव पनि थरवटको आन्दोलनमा नजिक छ भन्ने पनि कुरा अहिले छ, थाहा छैन हामीलाई उहाँको योजना, उहाँको प्लान, उहाँको कार्यक्रम के हो हामीलाई थाहा छैन। त्यसो उहाँको आन्दोलनलाई के भन्नुहुन्छ यहाँहरूले? उहाँसँग भेट भएको छैन, म जेलबाट भक्कु निस्किएको छु, उहाँले सुरु गर्नुभएको छ, के सुरु गर्नुभएको छ मलाई थाहा छैन, यो म अहिले संश्लेषण गर्ने पक्षमा छैन, तर उहाँहरू पनि वार्तामा आउँदा छलफलमा आउँदा राम्रो हुन्छ। रेशम चौधरीको विषयमा के छ तपाईँहरूको? निर्दोष हुनुहुन्छ, उहाँ आन्दोलनकारी हो, लक्ष्मण थारू पनि आन्दोलनकारी हो, 25 लाख थारूहरू आन्दोलनकारी हो। त्यसो भने त्यो घटनामा मार्ने मान्छे बाहिरबाट आए? राज्यले एउटा उच्च स्तरीय छानबिन आयोग बनायो, पूर्व न्यायाधीश गिरिशचन्द्र लालको नेतृत्वमा बनाएको उच्च स्तरीय छानबिन आयोगले 14 महिना लगाएर टिकापुरमा हप्तौँ बसेर जन जनको घर ढोकामा गएर उहाँले रिपोर्ट लिनुभएको छ, शासन प्रशासन स्वतन्त्र व्यक्ति तपाईँहरू पत्रकार साथीहरूसँग उहाँले रिपोर्ट लिनुभएको छ, छलफल गर्नुभएको छ, उहाँहरूले बनाएको 14 महिना लगाएर 1600 पेजको
त्यो प्रतिवेदन किन बाहिर ल्याइदिएन? त्यसैमा छ अपराधी को भन्ने कुरा। राज्यले चाहिँ छानबिन आयोग चाहिँ बनाउने, निर्मला पन्तको हत्या हेर्नुहोस् त, तपाईँले त्यो भन्नुभयो नि, म रोकेँ तपाईँलाई, त्यसमा जुन प्रतिवेदनमा सबै कुरा छ भन्नुभयो नि, तपाईँले अध्ययन गर्नुभएको छ? हुनसक्छ होला, र त्यहाँ दोषी किटान नगरिकन, दोषी किटान नगरिकन आयोगले प्रतिवेदन राज्यले बुझाउँदैन। म्यान्डेट क्याबिनेटबाट पाएको थियो, त्यो क्याबिनेटले लुकाएको छ, सरकारले लुकाएको छ। तपाईँहरू पत्रकार पनि पत्रकार साथी पनि अलिक घचाउनु पऱ्यो, त्यो प्रतिवेदन के हो हामीलाई त दिनुहोस् भन्नु नि तपाईँहरू, ल लक्ष्मण थाले नदेला तपाईँलाई दिन मिल्छ होला नि त। प्रशान्तिहरूबाट चाहिँ यहाँहरूले आन्दोलनको घोषणा गर्छौँ भन्नुभयो, अनि यो बन्द हडतालले त वास्तवमा शान्ति भन्दा पनि अशान्ति नै देखिन्छ कि? आन्दोलनको स्वरूप र आन्दोलनको चरणहरू र तपाईँहरूको आन्दोलन त शान्तिपूर्ण नै भयो हो कि हुन्छ? अहिले बन्द हडतालमा हामी जाँदैनौँ, जनताले चाहेको छैन, तर हाम्रो शान्तिपूर्ण आन्दोलन प्रतिमा 8-10 हजार मान्छे ग्यादरिङ गरौँला, बाँकीमा गरौँला, हाम्रो एजेन्डाहरू राखौँला, हामीलाई मन नपरेको कुराहरू हामी प्रधानमन्त्रीलाई ज्ञापन। मुख्य मुद्दा भन्नुहोस् मलाई, के मुख्य मुद्दा के छ? नम्बर एक, संविधानले इङ्गित गरेको चिज धारा 274 टेकेर अनुसूचित 4 तत्काल 5 नम्बर प्रदेश र 7 नम्बर प्रदेशमा रहेको केही जिल्लाहरू, 5 र 7 नम्बर प्रदेशमा रहेको कञ्चनपुरदेखि लिएर कहाँसम्मको एउटा प्रदेश मिलाउन मिल्छ, एउटा प्रदेश बनाइयोस्, त्यो भनेको संविधानको धारा 274 टेकेर अनुसूचित 4 चेन्ज गर्ने हो, नम्बर एक। नम्बर दुई, लाल आयोगको प्रतिवेदन राज्यले तत्काल छानिने गरिनुपर्छ। नम्बर तिन, टिकापुरमा 7 गते घटना घट्यो, त्यसको दोषी राज्यले पत्ता लगाउनुपर्छ, सार्वजनिक गर्नुपर्छ। तर 8 गतेको घटना, 8 गतेको घटना चाहिँ थारूहरूको घर चोरी भयो, लुटपाट भयो, डकैती भयो, ब्लकेट भयो, कर्फ्यूको बेला को गएको थियो त्यहाँ? कोही जनता निस्केन, कहाँबाट झुन्ड ल्याए राज्यले, कसरी चोरी भयो लाखौँ करोडौँको मालहरू ब्लास्ट गरियो, घरहरू कहाँबाट भयो? त्यस कारण टिकापुर घटनाको सत्य तथ्य बाहिर आउनुपर्छ। टिकापुरमा भएको र देशभरि भएको थारूगढको आन्दोलन चाहे के अरे राजनीतिक थियो, टिकापुर घटनालाई पनि राजनीतिक रूपमा राज्यले सम्बोधन गर्नुपर्छ। र रेशम चौधरी लगायत अहिले पनि जेलमा छन् 11 जना, उहाँहरूलाई बिना शर्त राज्यले रिहा गर्नुपर्छ, नम्बर तिन। नम्बर चार, हाम्रो अझै साथीहरू के हामीलाई हाम्रो थारूहरूलाई छानी छानी झुट्ठा मुद्दाको वारेन्ट गरिएको छ, उहाँहरूको पनि मुद्दा फुर्ता होस्। नम्बर पाँच, हामी चाहन्छौँ यो देशमा सद्भाव यसरी बन्दैन, सबैले राजनीति गर्नु छ, सबैले राज्यको मूल पर्वमा ल्याउनु छ, हामी चाहन्छौँ विगतमा राज्यले हामीसँग सहमति किन गर्यो? विगतमा हामीसँग गरिएका सहमति 6 बुँदे सहमति 10 बुँदे सहमतिमा प्रष्ट टोकिएको छ। गिरिजा प्रसाद कोइरालाले हामीसँग सहमति गर्नुभयो, प्रचण्डले गर्नुभयो, झलनाथले गर्नुभयो, माधव नेपालले गर्नुभयो, सुशील कोइरालाले गर्नुभयो, त्यो सहमतिहरू किन कार्यान्वयन गरिएन? इच्छात्मक मुद्दाहरू हामीले उठाएर हामी छिटै वैशाखदेखि हामी आन्दोलन घोषणा गर्छौँ। वैशाखमा एकजना हामी छलफल यस्तै अन्तर क्रियाहरू सक्छौँ, सबै जिल्लाहरूमा सबै सल्लाह साथीहरू सल्लाह लिन्छन् र थारू कल्याणकारी केन्द्रीय समिति र अन्य आन्दोलनकारी साथीहरूसँग छलफल गरेर हामी थारूहरूको मात्रै होइन एउटा संयुक्त आन्दोलन हामी घोषणा गर्छौँ। अनि द्वन्द्वकालमा उहाँले धेरै हतियार लुकाउनु हो अथवा धेरै हतियारहरू छन् भन्छन्, के हो त्यही त म पनि दङ्ग छु, कहाँ राखेको छ त्यो मलाई पनि देखाइदिनु पऱ्यो। लक्ष्मण थारू कहाँ हतियार राख्यो? यो शासक यो सत्तालाई यो राज्यलाई थाहा छ, लक्ष्मण थारूको घर देखाएको छ, खेत देखाएको छ, बारी देखाएको छ, लक्ष्मण थारू कहाँ कहाँ गएछ सबै थाहा छ, राज्यलाई वाच गरिरहेको छ, म कहाँ खाना बिहान खान्छु साँझ खान्छु अहिले पनि शासकहरू हिँडिरहेछ हाम्रो पछाडि बसेर अगाडि इन्फर्मेसन पाइरहेछन्। राज्य यति कमजोर हुन्छ, हामीले लुकाएको चिज फेरि नपाउने, हामी कहाँको मान्छे, कुनै जानवर त होइन नि, कुनै राक्षस त होइन नि, त्यस्तो गुफाहरू बनाएर हामी लुकाउने
कुनै त्यो के अरे उहिलेको त्यो रावणहरूले लडाइ लड्ने त्यहाँ हामी लडाएको छैनौँ नि। हामीले शान्तिपूर्ण रूपले लड्छौँ। हामीसँग हतियार छ त्यहाँ केही पनि छैन बेकारको। तपाईँले अघि उठाएको जस्तै एउटा यो पनि एउटा हल्ला हो। उज्यालो पश्चिम अनलाइन टिभी समाचार पनि मनोरञ्जन पनि।